हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु सुबल खनाल अफिसियल युट्युब च्यानलमा। दर्शक महानुभावहरू हजुरहरूको माझमा फेरि पनि म सुबल खनाल उपस्थित भइसकेको छु। प्लस 2 पढिरहेका र मेडिकल एस्पिरेन्ट साथीहरूलाई ज्ञानवर्धक तथा बौद्धिक कुरा पस्किनको लागि विज्ञहरूको र मेडिकल एक्सपिरियन्स भएको जति पनि इन्ट्रान्स एक्सपिरियन्स भएको दादा सिनियर सरहरूसँगको कुराकानी भइरहेको छ र प्रतिक्रियाहरू दिइराख्नु होला। र पक्कै पनि यो सेसनले चाहिँ अवश्य पनि मेडिकल एस्पिरेन्ट र प्लस 2 पढ्ने भाइ बहिनीलाई चाहिँ एउटा जुनुन दिन्छ र त्यो सजिलोपन चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ। र आजका अतिथि हुनुहुन्छ आनन्द सिंह, 3rd इयर आइओएममा एमबिबिएस अध्ययन गर्दै हुनुहुन्छ। उहाँको एक्सपिरियन्स, उहाँले इन्ट्रान्स कसरी पढ्नुभयो, के कस्ता बुकहरू फलो गर्नुभयो र हामीलाई अब त्यो यो सर्टेन पिरियड अब छोटो समयमा हामीले कसरी चाहिँ एमबिबिएसमा चाहिँ नाम निकाल्न सक्छौँ, राम्रो मार्क्स लिएर चाहिँ सिलेक्टेड कलेजमा पढ्न सक्छौँ बारेमा उहाँसँग विशेष कुराकानी गर्नेछौँ। र वेलकम छ, हार्डली वेलकम छ दादा मेरो टक सो प्रोग्राममा। आर यु लिसनिङ? हस्, धन्यवाद सुवल भाइ। ठिक छ सुवल भाइ, तिमी सन्चै छौ होला है? सबैजना हाम्रो यो सो हेरिरहनु भएको सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ मलाई। अनि तिम्रो के छ? मेरो ठिक छ दादा। अनि अब हजुर पनि सन्चै होइसिन्छ जस्तो लाग्यो, जस फिट एन्ड फाइन देखिरहेको छ। हजुर हजुर, होइन ठिक छ। अब यो कोभिड कालमा अहिले हाम्रो कलेज खासै कलेज सुरु भएको छैन, त्यो भएर चाहिँ अहिले चाहिँ अब घरमै बसाइ भइरहेछ। ठिकै छ अहिलेसम्म। अनि अब यो लकडाउनको पेन्डेमिक, अब कलेज छैन भने अरू केमा बिजी होइसिन्छ दादा? जति पनि यो अडियन्स अथवा जति पनि साथीहरू स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हजुरको तर्फबाट यो कोरोना पेन्डेमिकमा चाहिँ हामी कसरी बस्न सक्छौँ त? के कस्ता टिप्सहरू फलो गरेर पढाइसँग होस् अथवा अडियन्स अरू हुनुहुन्छ जति पनि यो मेडिकल फिल्डै नभनौँ, नपढ्ने बाहेक अति स्टुडेन्टहरू हेर्नुहुन्छ, उहाँलाई व्यक्तिगत तर्फबाट हजुरको यो कोरोना पेन्डेमिकको लकडाउनलाई कसरी पालना गर्नुपर्छ, के कस्ता प्रिकसन गर्नुपर्छ, हजुरको व्यक्तिगत के छ दादा? हजुर हजुर, यो अब यो कोरोना काल भनेको अब हाम्रो अब नेपालमा मात्र होइन, विश्वभरि नै यो लगभग 1-1.5 वर्ष नै हुन लाग्यो कोरोना आएको। अब यो दोस्रो लहर छ अहिले आइरहेको चाहिँ। अब अझै कतिवटा लहर आउने हो भन्ने चाहिँ हामीले अहिलेसम्म अनुमान अनुसार चाहिँ अब पहिला अब यसो विगतमा हेर्दा चाहिँ स्पेनिस फ्लू पनि 100 वर्ष अगाडि आउँदा 4-5 वटै लहर जति आएको थिए भने चाहिँ अब यो लहर पनि अब अझै एउटा दुईटा अझै आउन सक्छ भन्ने चाहिँ अनुमान नै हो। अब तसर्थ अब यो कोरोना काल भनेको चाहिँ यो अब यो हरेक लहर पछिको सुरुको 1-1.5 महिना चाहिँ एकदम नै यो कोरोनाले चाहिँ मान्छेहरूलाई धेरै नै ज्यान गुमाउनु परेको देखिएको छ अहिलेसम्म। अब बिस्तारै भाइरस कमजोर हुँदै जान्छ, हरेक लहरमा बिस्तारै भाइरस कमजोर हुँदै जान्छ र मृत्युदर त्यसरी नै घट्दै जाने हो। त्यही भएर चाहिँ अब कोरोना कालमा हामीले गर्न सक्ने भनेको अहिलेलाई चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ अब बस्ने बाहेक, कोरोनाबाट चाहिँ सर्नबाट ट्रान्समिसन रोक्नु बाहेक अरू कुनै विकल्प, त्यति ठोस विकल्प चाहिँ आइपुगेको छैन। अब हाम्रो धनी राष्ट्रहरूले चाहिँ भ्याक्सिन अब लगभग 100% 80% भन्दा बढी जनतालाई भ्याक्सिन लगाइसकेका छन्। अब हाम्रोमा चाहिँ अब दुर्भाग्य हामीले चाहिँ त्यो भ्याक्सिन लगाउन सकेका छैनौँ। त्यही भएर चाहिँ हाम्रो जस्ता हल्का आर्थिक रूपले कमजोर देशहरूलाई चाहिँ कोरोना कालमा चाहिँ सन्त मुख्यतः हामीले गर्नु सक्नु भनेको अब भाइरस रोक्ने, भाइरसलाई ट्रान्समिसनबाट रोक्न सक्न नै पहल गर्नुपर्छ। धेरै बाहिर अनावश्यक रूपमा बाहिर जानु भएन, मास्कहरू अब जानु परेमा मास्क युज गर्ने, त्यस्तै सेनिटाइजर हात चाहिँ हरेक केही बाहिर गएर आएमा या घरमै पनि अब बेला बेला चाहिँ सेनिटाइजर प्रयोग गर्ने, हात धोइराख्ने। मुख्यतः हाम्रो लक्ष्य भनेको उपचार भन्दा पनि भाइरसलाई चाहिँ ट्रान्समिसनमा रोक लाउन चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। थ्याङ्क यू। जुन दादाले भनेको सही महत्त्वपूर्ण कुरा पनि रहेको छ र हामीले फलो गर्न पनि जरुरी छ, किनकि घरभन्दा अनावश्यक बाहिर गएर चाहिँ कोभिडलाई चाहिँ घरमा निन्दा दिएको जस्तो हुन्छ नि, त्यो हुने भएको हुनाले अब हामी चाहिँ भ्याक्सिन नआउँदासम्म हामीले चाहिँ यसलाई रोकथाममा चाहिँ लाग्नुपर्छ। किनकि लकडाउन खुकुलो भयो भन्दैमा हामी अनावश्यक बाहिर काम बिना किन जानु जरुरी छ र? होइन, घुम्ने भन्ने कुरा त बाँच्यो भने हामी घुम्न रमाइलो गर्न सक्छौँ, पार्टी बिहा व्रतबन्ध भन्ने कुरालाई चाहिँ हामीले चाहिँ अब गरिसक्यो भने त्यसलाई मापदण्ड अपनाएर जति सबै कुराहरू गर्न सक्छौँ। दादाले जोड्न खोजेको पनि मलाई त्यस्तै लाग्यो। र अब मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु दादा। अब जे होस्, हामीलाई जुन मलाई थाहा हुन्छ, जे होस् अब हजुरको जुन एउटा
प्यासन थियो एमबिबिएस पढ्ने जुन पुरा भइरहेको छ है, जस अब हजुर 3rd इयरमा हुनुहुन्छ र इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज टिचिङ भनेर हामीले चिनिरहेका छौँ र त्यसमा दादा अध्ययनरत हुनुहुन्छ र अनि अब दादाको इन्ट्रान्सको बेलाको एक्सपिरियन्स के थियो त, त्यो कतिको गाह्रो थियो, हामीले के कस्ता टिप्स लियो, म पनि पढिराखेको छु मेडिकलमा, अब म एमबिबिएसमा जाउँला अथवा कुनै पनि फिल्डमा जाउँला, मेडिकल भनेपछि ओभरअल इन्ट्रान्स प्रिपरेसन भनेको सबैको लागि एउटै हो र कोर्स पनि लगभग अलमोस्ट एउटा होला, एमबिबिएसको लागि अलिकति देशमा जानुपर्छ भन्ने एउटा जुन सुनिएको छ त्यो भन्ने पार्ट फरक भयो र हजुरको एक्सपिरियन्समा हामीले के कस्ता बुकहरू फलो गर्न सक्छौँ, जुन मेरा बुकहरू पनि पछाडि देख्न सकिन्छ, मेरा हल्का बुकहरू छ र के कस्ता बुकहरू मैले फलो गर्दाखेरि अब अहिले यो भनेको त अन्तिम फेज हो, अब यो बिचमा किताब किन्न जान पनि पर्दैन, अब पोसिबल छैन र हामीले किन्न जानु पनि हुँदैन जस्तो लाग्छ, जे बुक छ त्यहीबाट पढ्दा हुन्छ र अब जति पनि यो मान्छे सुनिराखेको छु इन्डियन बुकहरू फलो गर्नै पर्छ अनि त्यसपछि यो इन्स्टिट्युटका बुकहरूले हुँदैन, यो केही हुँदैन भन्ने खालको जुन एउटा भ्रम हो कि यो साँच्चै ट्रुथ कुरा हो कि भन्ने हजुरको ओभरअल इन्ट्रान्सको एक्सपिरियन्स चाहिँ बताइदिनु पर्दा। हजुर इन्ट्रान्स भनेको अब यो मेडिकल इन्ट्रान्स प्रिपरेसन भनेको आफैमा चाहिँ गाह्रो कुरो त होइन, तर मैले यो गाह्रो कुरो होइन भन्नलाई त त्यसको लागि चाहिँ अब त्यो भन्नलाई चाहिँ हामीले के हुनुपर्छ भने चाहिँ हामीलाई यो पढाइ जुन हामीले यो फिल्ड रोजेका छौँ, हामीले जुन बायोलोजी हामीले क्लास 10 पछि नै हामीले 11-12 पढ्ने बेला जुन हामीले बायोलोजी पढ्ने भनेर चाहिँ हामीले त्यस्तो निदो गर्यौँ। एउटा कुरो के चाहिन्छ भने चाहिँ इन्ट्रान्सको लागि चाहिँ अब हामीलाई मेहनत, अब सबभन्दा प्रथम कुरो भनेको हाम्रो मेहनत हो। मेहनत चाहिँ अब सबैले गर्नुपर्ने हुन्छ। किन मेहनत चाहिन्छ भने हामीलाई थोरै समयमा हामीलाई इन्ट्रान्समा सोध्ने भनेको फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी, झन् अहिले म्याथ पनि थपेको छ भने चाहिँ हामीलाई के ध्यान दिनु पर्यो भने चाहिँ थोरै समयमा हामीले धेरै सक्दो धेरै क्वेसन्स, धेरै सब्जेक्टको धेरै टपिक्सको क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। जस कारणले गर्दा चाहिँ हाम्रो कुनै एउटा टपिक्स राम्रो भयो, अर्को टपिक्स हामीले राम्ररी हामी बुझेनौँ, अर्को टपिक्स मलाई पढ्न अल्छी लाग्यो, या कुनै टपिक्स हुन्छ जुन हामीलाई गाह्रो लाग्छ भने चाहिँ इन्ट्रान्समा चाहिँ यो टपिक्समा छोडिदिन्छु, यो टपिक्समा पढ्छु भनेर चाहिँ हुँदैन। हामीले +2 मा चाहिँ त्यस्तो गर्दा हुन्थ्यो, किनभने यो दुईटा मध्ये एउटा कुनै टपिक के अरे क्वेसन्स गर भन्ने आउँथ्यो। जस्तै हाम्रो बोटनीमै अब रुट स्ट्रिमको एनाटोमीबाट एउटा गर कि त उता हाम्रो होइन प्लान्ट फिजियोलोजीबाट एउटा गर, कुनै एउटा क्वेसन्स लङ क्वेसन्समा गर्न सकिन्थ्यो। त्यस्तै हाम्रो हामीले 11 को बोटनी हेर्दा ट्याक्सोनोमी यता हाम्रो जुन फ्यामिलीहरू छ यो फ्यामिलीहरूबाट एउटा गर, या हाम्रो यता हाम्रो एन्जियोस्पर्म जिनोस्पर्महरूबाट त्यहाँबाट एउटा कुनै क्वेसन्स गर भन्ने अप्सन्स आउँथ्यो। इन्ट्रान्समा चाहिँ त्यस्तो अप्सन आउँदैन। हाम्रो लागि चाहिँ सबै टपिक उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ कुन सेन्समा यो इन्ट्रान्स गाह्रो छैन भनेको भने अब मनमा एउटा मनमा अठोट हुनुपर्छ, एउटा हामीले एउटा त्यो भित्रैबाट आउनुपर्छ, मैले गर्न सक्छु भन्ने भित्रबाट आयो भने चाहिँ इन्ट्रान्स त्यति गाह्रो विषय चाहिँ होइन। किनभने इन्ट्रान्समा हामीलाई क्वेसन्सहरू धेरै गाह्रो पनि, नेपालको प्याटर्न हेर्नु भने चाहिँ हामीलाई त्यति गाह्रो क्वेसन्स पनि सोध्दैन। हामीलाई नेपालको प्याटर्नमा चाहिँ एकदमै सजिलो क्वेसन्सहरू, धेरै सजिलो पनि नभनौँ, ठिक्कको एभरेज खालको क्वेसन्सहरू जुन चाहिँ हाम्रो नर्मल स्टुडेन्टहरूले चाहिँ सल्भ गर्न सक्ने खालको क्वेसन्सहरू सोध्छ। त्यही भएर चाहिँ यो क्वेसन्सहरू सल्भ गर्नलाई चाहिँ अब इन्डियन बुक्सहरू पनि पढ्नै पर्छ भन्ने पनि मलाई जरुरी चाहिँ लाग्दैन है त। किनभने इन्डियन बुक्समा धेरै कुरा हुन्छ, उनीहरूको कोर्स हामीभन्दा हल्का डेप्थमा हुन्छ अनि चाहिँ त्यो कुराहरू फेरि हामी पढ्न थाल्यो भने चाहिँ हामी आफ्नो बाटो बिराए जस्तो हुन्छ। हामीलाई सोध्ने पर्ने क्वेसन्स लिमिटेड छ। अब इन्डियन बुक्समा चाहिँ अब धेरै कुराहरू छ, धेरै डेप्थको क्वेसन्सहरू छ भने चाहिँ अब मैले पढ्नुहुन्न पनि भन्दिनँ, तर इन्डियन बुक्स नपढे पनि चाहिँ नाम चाहिँ निकाल्न सकिन्छ किनभने इन्ट्रान्समा हामीलाई महत्त्वपूर्ण कुरो के हो भने चाहिँ हामीले सर्टेन कुरा, हामीले जे कुरा पढिरहेछौँ त्यो कुरा चाहिँ रिपिटेसन गर्नु पर्यो, धेरैचोटि पढ्नु पर्यो। एउटा बुक्स पढ्ने तर धेरैचोटि पढ्ने भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। हामीले 100वटा बुक्स पढ्ने तर एक-एकचोटि पढ्ने भयो भने चाहिँ बिर्सिन्छ। अब 100वटा बुक्समा कुनै पोइन्ट कता लेखा हुन्छ, कुनै पोइन्ट कता लेखा हुन्छ, त्यो पोइन्ट फेरि घोक्नु पर्यो। अब माइन्डमा एउटा इमेज बनाउनु पर्यो, यो बुक्सको यो पेजमा यस्तो लेखा थियो है, हामीले त्यो इमेज बनाएर पनि क्वेसन सल्भ गर्दा चाहिँ हाम्रो एन्सर आइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले एउटा सर्टेन बुक्स, अब हामीसँग जुन हाम्रो अब हरेक संस्थाहरूको आफ्नो मोड्युलहरू छ,
हरेक मोड्युलहरू सबै मोड्युलहरू राम्रै हो, सबै मोड्युलहरू म कुनै पनि मोड्युल नराम्रो भन्दिनँ। हरेक मोड्युलहरू चाहिँ राम्रै हो र हामीले जुन बुक सुरु गर्यौँ त्यो बुकलाई चाहिँ एटलिस्ट हामीले 10 देखि 15 चोटि चाहिँ रिभिजन चाहिन्छ। किनभने रिभिजन गर्यो भने मात्र हामीले यति धेरै कुरा सम्झिन सक्छौँ। अब रिभिजन नै भएन भने चाहिँ अब पढ्यो अब मान्छेको दिमाग भनेको चाहिँ अब बिर्सिने हुन्छ। अब त्यही भएर चाहिँ अब रिभिजन सक्दो हामीले धेरै नै रिभिजन गर्नु पर्यो। जुन बुक्स हामीले जस्तै हामीसँग जुन बोटनीको कुनै मोड्युल छ भने त्यो मोड्युल नै 10 चोटि पढ्ने। हामीसँग बायोलोजीको कुनै हामीसँग फिजिक्सकै मोड्युल छ भने त्यही मोड्युलमा जति पोइन्ट्सहरू दिएको छ, जति क्वेसन्सहरू दिएको छ त्यो क्वेसन्सहरू म्याक्सिमम रिभिजन गर्ने, क्वेसन्सहरू प्र्याक्टिस गर्ने। फिजिक्समा पनि हामीले क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो। प्लस हामीलाई क्वेसन्स प्र्याक्टिस यतिकै हामीले क्वेसन्समा जानु भएन। मा जानुभन्दा अगाडि चाहिँ हामीलाई पहिला सर्टेन कन्सेप्टहरू चाहियो। कन्सेप्ट बिना नै हामीले क्वेसन सल्भ गर्यो भने चाहिँ पछि गएर हामीलाई त्यो कन्सेप्ट नै छैन यतिकै घोक्याए जस्तो पनि हुन्छ। अनि चाहिँ इन्ट्रान्समा घोक्नुपर्ने कुराहरू पनि खासै धेरै छैन। हामीले यदि बुझेर पढ्ने हो भने र सक्दो रिपिटेसन अब पहिला बुझ्नु पर्यो, त्यसपछि बल्ल क्वेसन्सतिर जानु पर्यो। अब कुनै टपिक्स हुन्छ अब एकदमै गाह्रो टपिक्स हुन्छ, कुनै एउटा क्वेसन्स हुन्छ एकदमै गाह्रो हुन्छ, बुझ्नै गाह्रो भयो भने ठिक छ एउटा कुनै क्वेसन्स हामी घोक्दिउँला पनि। तर अब पुरै बुक चाहिँ पुरै इन्ट्रान्स नै म घोकेर पास गर्छु भन्ने हो भने चाहिँ त्यो अलिक मलाई कता गाह्रो लाग्छ। किनभने धेरै घोक्ने भयो भने चाहिँ हाम्रो ब्रेनलाई हाम्रो दिमागलाई त्यति नै धेरै लोड पर्छ क्या। भनेपछि हामी जति मेडिकल एस्पिरेन्ट्सहरू छौँ हामीले के बुझ्नु पर्यो भने चाहिँ हामीले सर्टेन कुराहरू घोक्नुपर्छ तर म्याक्सिमम कुराहरू जुन हामीलाई इन्ट्रान्समा सोध्छ त्यो कन्सेप्चुअल क्वेसन्सहरू सोध्छ। त्यही भएर चाहिँ हरेक टपिकको हल्का पनि कन्सेप्ट छ भने चाहिँ हामीले त्यो क्वेसन्स एटलिस्ट ट्राई गर्न सक्छौँ, त्यो क्वेसन सल्भ गर्न सक्छौँ। त्यही भएर चाहिँ हरेक कुरा घोकेर पनि साध्य छैन। अब कुनै कुरा अब बुझ्न अब कुनै कुरा यस्तो हुन्छ जुन हामीले त्यो चाहिँ अब हामीले त्यो घोक्नै पर्ने हुन्छ, त्यो चाहिँ अब बुझेर पनि काम छैन। तर त्यस्तो कुराहरू एकदम थोरै हुन्छ, नेग्लिजिबल हुन्छ। त्यही भएर चाहिँ हामीले कुनै कुरा एउटा कुराहरू घोक्दिँदा पनि भयो तर म्याक्सिमम कुराहरू चाहिँ हामीले बुझेर नै पढ्ने हो। हामीले नेपाली बुक्समै फोकस हुनु पर्यो। इन्डियन बुक्स पढ्न थाल्यो भने हामी हराउँछ, किनभने हामीसँग इन्डियन बुक्समा धेरै टपिकहरू छ जुन टपिक्सहरू चाहिँ हाम्रो नेपालको लागि चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन। त्यही भएर चाहिँ अब इन्ट्रान्स पढ्ने बेला चाहिँ हामीले एउटा कुरा माइन्डमा राख्नु पर्यो भने चाहिँ हामी कुनै साइन्टिस्ट बन्न या हामी कुनै टिचर्स बन्नलाई चाहिँ हामी पढिरहेको होइनौँ। हामीले इन्ट्रान्स पास गर्नलाई अहिले चाहिँ एमबिबिएस, मेडिकल्स, प्यारामेडिकल जहाँ हामी त्यो फिल्डमा गएर चाहिँ विज्ञ बन्ने हो। इन्ट्रान्समै चाहिँ हामी विज्ञ बनेर चाहिँ काम छैन। हामी त्यो फिल्डमा जानु पर्यो। अब म एमबिबिएसतिर आएँ, अब म चाहिँ यहाँ चाहिँ अब मैले चाहिँ रिसर्च गर्नु पर्यो। अब यहाँ नबुझेको कुराहरूलाई चाहिँ मैले हल्का खोताल्दै जाने हो। तर इन्ट्रान्समा चाहिँ अब कुनै कुरा यस्तो हुन्छ जुन हामीले घोक्नै पर्ने हुन्छ। अब यो किन आयो, यो टपिक्स यसको एन्सर यस्तो किन भयो भने चाहिँ हरेक कुरा म्याक्सिमम मैले फेरि भने 90-95% चाहिँ हामीले बुझ्नु पर्यो। अब बाँकी 2 देखि 4% कुराहरू चाहिँ हामीले घोक्न पनि सक्नुपर्छ। घोक्दियो भने चाहिँ हाम्रो काम एकदम सजिलो हुन्छ। त्यही भएर चाहिँ म सबै मेडिकल एस्पिरेन्ट्सहरूलाई के सजेस्ट गर्न चाहन्छु भने चाहिँ हामीले फेरि म भन्छु एउटा पहिलो कुरा रिभिजन। हामीले जति जे पढ्यौँ त्यो कुरा चाहिँ रिभाइज गर्नु पर्यो। हामीले सक्दो जति धेरैचोटि रिभाइज गर्यौँ त्यति नै हाम्रो मेमोरी, किनभने हाम्रो मेमोरी भनेको चाहिँ बिर्सिने हुन्छ। हामी हरेक कुरा लामो समयसम्म घोक्न सक्दैनौँ। भनेपछि हामीले सक्दो 10 चोटि 15 चोटि एउटै बुकलाई पढिराख्ने, रिभिजन गरेर राख्ने। पास्ट क्वेसन्सहरूको बुकहरू आउँछ त्यो पनि प्र्याक्टिस गर्ने। प्लस क्वेसन्सहरू सक्दो जति धेरै क्वेसन्स प्र्याक्टिस गर्यौँ त्यति नै धेरै नै हामी पर्फेक्ट हुने हो। भनेपछि क्वेसन्सहरू पनि म्याक्सिमम प्र्याक्टिस गर्नु पर्यो। हाम्रो डेली मोडल सेट 200 मार्क्सको जुन हाम्रो मोडल सेटहरू हुन्छ तिनीहरू पनि प्र्याक्टिस गर्दै जानु पर्यो। त्यो प्र्याक्टिस गर्यो भने चाहिँ हामीलाई एटलिस्ट 3 आवर्स इक्जाममा कसरी बस्ने, कसरी क्वेसन सल्भ गर्ने। अब मान्छेहरू 1-2 घन्टामै मान्छेहरूलाई के हुन्छ, म पनि सुरुमा भर्खर नयाँ हुँदा चाहिँ इन्ट्रान्स दिन जाँदा मलाई वाक्क लाग्थ्यो। 1 घन्टामै मेरो टाउको दुख्थ्यो। यो भने एमसिक्युज हेऱ्यो कि टाउको दुख्ने। अनि चाहिँ मैले के गर्दै गरेँ भने चाहिँ टाउको दुखे पनि म सक्दो हरेक स्याटरडे मैले चाहिँ इक्जाम दिइराखेँ। त्यहाँबाट क्वेसन्स ल्याउँथेँ। हाम्रो स्टेसनरीहरूमा क्वेसन्स पाउँथ्यो। त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्दै बस्ने। 2 आवर्स टाइम सेट गर्ने। त्यति बेला हाम्रो 100 मार्क्सको इक्जाम हुन्थ्यो। चाहिँ टाइम सेट गर्ने र 2 आवर्समा सल्भ गर्न कोसिस गर्ने। भनेपछि यो क्वेसन्सहरू यो हामीले एमसिक्युजहरूलाई चाहिँ आफ्नो साथी जस्तै बनाउनुपर्छ क्या। सुरुमा चाहिँ टाउको त दुख्छ,
यो थ्योरी भइदिए जस्तो, थ्योरी नै इक्जाम भइदिए जस्तो हुन्थ्यो जस्तो पनि लाग्छ। तर पछि बिस्तारै हाम्रो बानी बस्छ। त्यही भएर चाहिँ हामीले सुरुदेखि नै इक्जाम सक्दो धेरै इक्जाम दिने, नेपाली बुक्सहरूलाई नै एउटै बुक्स जुन हामी फलो गरेर छौँ, हल्का मिस्टेक्स कम भएको नेपाली बुक्समा हल्का मिस्टेक त हुन्छ, तर अब साथीहरूसँग यसो दाइहरूसँग यसो कन्सल्ट गरेर दाइ कुन बुकमा कम मिस्टेक छ भनेर दाइहरूले सोधेर कम मिस्टेक भएको नेपाली बुक्सहरू नै पढ्ने। त्यसपछि हामीले चाहिँ एउटा टाइमिङ बनाउने, टाइमिङ सेड्युल हाम्रो एउटा पुरै स्ट्रिक्ट टाइम सेड्युल हुनुपर्छ। कति बजी सुत्ने, कति बजी उठ्ने भनेर एउटा सेड्युल बनाउनु पर्यो। बिहान कति बजी खाने, कति बजी एभ्रिथिङ हामीले सेड्युल अनुसार हिँड्नुपर्छ। सँगसँगै हाम्रो पढाइ बाहेक हाम्रो अब मान्छेको के हुन्छ भने चाहिँ हल्का माइन्डलाई चाहिँ, हाम्रो माइन्डलाई चाहिँ रेस्ट पनि चाहिन्छ। अनि चाहिँ हाम्रो माइन्डलाई पनि हामीले कन्ट्रोल, अहिले हाम्रो एडोलेसेन्ट हाम्रो जुन स्टेज, हाम्रो हामी जुन अहिले उमेरमा छौँ, त्यहाँ चाहिँ हाम्रो दिमाग हल्का एक्सपेरिमेन्टल हामी हुन खोज्छौँ। हाम्रो दिमाग अन्य धेरै फिल्डहरूतिर जान खोज्छ। त्यही भएर चाहिँ हाम्रो आफ्नो माइन्डलाई पनि हामीले कन्ट्रोल गर्न सक्नु पर्यो। हामीले राम्रो खाना खाने, हामीले हल्का मेमोरी पावर बढाउने खालको हुन्छ नि हाम्रो प्रोटिन्सहरू, एल्मन्ड्सहरू, त्यस्तो कुराहरू पनि खानु पर्यो जसले हाम्रो मेमोरी हल्का बढाउँछ। सँगसँगै हामीले धेरै त होइन, एटलिस्ट दिनमा बिहान बेलुका 5 मिनट 10 मिनट मेडिटेसन पनि हामीले गर्नु पर्यो। हल्का 10 मिनट चाहिँ बुकलाई साइडमा राखेर सोच्ने, हामीले हल्का सोच्नु पर्यो आफ्नो लक्ष्य, आफ्नो एम, मेरो एम के हो, म किन पढिरहेको छु, मैले के गर्नुपर्छ भनेर हामीले, र हाम्रो फर्दर मैले कसरी गर्दा राम्रो हुन्छ, बेटर हुन्छ भनेर हामीले 5 देखि 10 मिनट यस्तो हल्का मेडिटेसन पनि गर्न, दिमागलाई शान्त राख्नु पर्यो। प्लस यो उमेरमा के हुन्छ भने चाहिँ अब धेरै जस्तो स्टुडेन्टलाई मैले देखाएको छु, आफ्नै साथीहरूलाई, यो फ्यामिली, हाम्रो फ्यामिलीसँग रिलेटेड होइन भने चाहिँ हाम्रो फ्यामिलीसँगको रिलेसनसिप होस् या अरू धेरै रिलेसनसिप होस् भने चाहिँ हामीले त्यो रिलेसनसिप पनि हेल्दी रिलेसनसिप राख्नु पर्यो। अब घरमा, अब यहाँ हामी पढ्न थाल्छौँ, घरबाट अब कहिलेकाहीँ मम्मीले अब गाली गरिदिनुहुन्छ, ड्याडीले गाली गर्नुहुन्छ, के भयो, यत्रो वर्ष भइसक्यो, लस भइसक्यो, के गरिरहेछ भनेपछि घरको पनि अनेकौँ टेन्सनहरू हुन्छ। चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ हामी हल्का हरेक घरमा होस्, साथीहरूसँग होस्, जोसँग पनि होस्, हामीले एउटा हेल्दी रिलेसनसिपमा पनि बस्नु जरुरी छ। अब यता पढिरहेछौँ, घरमा चाहिँ हाम्रो मम्मी बाबाको झगडा भइरहेछ भनेपछि त हामीलाई त्यता पढाइतिर त हाम्रो कन्सन्ट्रेसन त जाँदैन। भनेपछि यस्ता हरेक डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ जुन चाहिँ एउटा मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्ने स्टुडेन्टहरूलाई चाहिँ यस्तो कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यसले चाहिँ नकारात्मक हामीलाई नेगेटिभ, हाम्रो मनमा नेगेटिभिटी ल्याइरहेको हुन्छ। यस्तो कुराहरूमा पनि हामीले चाहिँ ध्यान जोड्न चाहे दादा, मैले हजुर के कुरा जोड्न चाहेँ भन्दाखेरि अब जति पनि म मेडिकल प्रिपरेसन गरिराखेको छु, अब जति पनि हुन्छ नि, अब यो मेडिकल प्रिपरेसन गर्ने अनि अब एउटा जुनुन बोकेर हिँडेको छ, अब कति हुन्छ नि त राम्रो पढ्दा पढ्दै पनि अथवा राम्रो मार्क्स ल्याइरहेको मान्छेहरू पनि पास नभइदिने, अनि त्यसपछि नभइदिएपछि मान्छे फ्रस्ट्रेट भइदिने, अब मेरो जिन्दगी यही नै हो भन्ने खालको एउटा डिप्रेस भएर कति सुइसाइड केसहरू सुन्नेका छन् नि त मेडिकल एमबिबिएस प्रिपरेसन गर्ने मान्छेहरू। र वास्तवमा यो के हो त, अनि यो वास्तवमा गलत हो जस्तो त मलाई त गलतै लाग्छ है। तर अब यो कस्तो हुन्छ भन्दाखेरि हामी एक वर्ष नाम ननिक्लिएपछि अर्को वर्ष लस गर्ने भनेको यो गलत हो कि यो मेडिकल एमबिबिएस भनौँ न, अब अरू फिल्डमा त लस त त्यति गरिँदैन, तर एमबिबिएसमा लस गर्नु भनेको ठिक हो कि, अथवा यदि यो एमबिबिएसमा निक्लिएन भने बरु अरू फिल्डमा जाने हो कि, बरु त्योभन्दा बरु पेमेन्टमा पढ्ने ठिक हो कि, के छ हजुरको पोइन्ट अफ भ्यूबाट कस्तो लाग्छ? हजुर हजुर, अब योमा मैले के जोड्न चाहेँ भने चाहिँ मैले आफै 2 वर्ष लस गरेँ है त। मैले आफै पहिलो वर्ष मैले इन्ट्रान्स दिएँ, मेरो चाहिँ फर्स्ट पहिलो वर्षमा चाहिँ मेरो 80 मार्क्स आयो। पहिलो वर्षको आइएममा चाहिँ मेरो 80 मार्क्स आएको थियो, र त्यति बेला चाहिँ नाम निकाल्नलाई एटलिस्ट 91 92 मार्क्स चाहिएको थियो। भनेपछि मेरो त 11 12 मार्क्सले मेरो त छुट्यो। अनि त्यसपछि चाहिँ मसँग त्यति बेला के अप्सन थियो भने चाहिँ मैले केयुको पनि इक्जाम दिएको थिएँ, र केयुमा पनि मेरो ऱ्याङ्क लगभग 100 to 103 मेरो चाहिँ ऱ्याङ्क आएको थियो। मैले धुलीखेलमा चाहिँ पनि त्यति बेला पेइङमा पढ्न पाउँथेँ। त्यति बेला धुलीखेलको फी पनि सस्तो थियो। धुलीखेलले चाहिँ 32 लाख कि कतिमा पढाइ, त्यति बेला चाहिँ 32 लाखमै एमबिबिएस धुलीखेलले पढाउँथ्यो। भनेपछि मसँग त्यो अप्सन पनि थियो, तर मैले होइन, म चाहिँ 1 वर्ष अझै ट्राई गर्छु जस्तो मलाई भएको थियो। त्यही भएर चाहिँ मैले 1 वर्ष फेरि ड्रप गरेँ, र मैले दोस्रो वर्ष फेरि इक्जाम दिएँ। दोस्रो वर्ष चाहिँ मेरो 83 मार्क्स आयो, चाहिँ टियुमा चाहिँ मेरो 83 मार्क्स आयो। अनि त्यो बेला पनि अब नाम निकाल्नलाई लगभग 90 मार्क्स चाहिन्थ्यो। फेरि 7 मार्क्सले मेरो टियुमा फेरि छुट्यो।
अनि केयुमा चाहिँ मेरो फेरि त्यति बेला के हुन्थ्यो भने टियुले छुट्टै एमओईमा पठाउँथ्यो, केयुले छुट्टै पठाउँथ्यो। केयुले आफ्नो इन्ट्रान्स लिएर पठाउँथ्यो, टियुले आफ्नो इन्ट्रान्स लिएर पठाउँथ्यो। र केयुमा चाहिँ मेरो 75 मार्क्स आयो र त्यति बेला नाम निकाल्ने भनेको एमओईबाट पाउने भनेको 75 मार्क्स नै पाइरहेको थियो। तर 75 मार्क्स आउने भनेको 30 जना थियो, जसमध्ये सुरुको 15 जनाले पनि 75 मार्क्ससम्मले मात्र पायो, पछिको 15 जनाले पाएन। र म चाहिँ त्यही पछिको 15मा परेँ भनेपछि मैले त्यो वर्ष पनि पाइनँ। अब फेरि मलाई तनाव भयो, के गर्ने, अब फ्रस्ट्रेट त हुँदो रहेछ। तर मलाई के लाग्थ्यो भने चाहिँ मैले त सब पढिसकेको छु है, मेरो मार्क्स पनि आएको हो। मैले त फेरि म चाहिँ कस्तो थियो भने चाहिँ मैले कन्सेप्ट लिएर मैले चाहिँ अब इन्स्टिट्युटहरू धेरै म आफै आफै पनि पढ्थेँ। त्योभन्दा पनि बढी चाहिँ मैले इन्स्टिट्युटहरूमा चाहिँ मलाई धेरै सरहरूको गाइडेन्सहरू चाहिँ मलाई धेरै मन पर्थ्यो। आफैले पढ्न अब होइन, केही कुरा आफैले पढ्ने हो भने 5 घन्टा लाग्छ भने केही कुरा अरू सरहरूले पढाइदियो भने 1 घन्टामा हाम्रो कन्सेप्ट क्लियर हुन्छ भने चाहिँ आफैले पढ्नु भनेको त हल्का धेरै समय लाग्दो रहेछ। त्यही कुरा सरहरूबाट सिक्ने हो भने चाहिँ मजाले बुझिन्छ, त्यो धेरै बेरसम्म बस्छ। आफैले मैले पनि अहिले पनि एमबिबिएसमा पढ्दा मैले के फिल गरेको छु भने केही कुरा आफैले पढ्नु र केही कुरा अरूले पढाइदिँदा एकदमै धेरै फरक पर्दो रहेछ। आफैले पढ्दा धेरै समय लाग्दो रहेछ, अरूले पढाइदिँदा चाहिँ सरहरूले चाहिँ अब केही कुरा अब युट्युबमै कुनै भिडियोहरू हेर्दा चाहिँ अब कस्तो कन्सेप्ट क्लियर जस्तो लाग्छ, बुझाए जस्तो लाग्छ भनेपछि मैले फेरि 1 वर्ष लस गर्ने मैले निधो गरेँ। अनि त्यसपछि चाहिँ अब अर्को वर्ष चाहिँ मैले फेरि इक्जाम दिएँ। अनि मेरो यो अब मैले 2टा एटेम्प्ट दिइसकेको थिएँ, यो मेरो तेस्रो एटेम्प्ट थियो। र त्यसपछि चाहिँ मेरो टियुमा चाहिँ अब त्यो बेला चाहिँ त्यसपछि चाहिँ मैले धरान दिएँ। अब धरान पनि हुन त पहिला पनि धरान दिएको थिएँ, मेरो निस्केन। त्यसपछि तेस्रो वर्षको फर्स्टमा धरानको इक्जाम हुन्थ्यो बिपिकेएसएसको। त्यहाँ चाहिँ मेरो लगभग त्यस्तै 4-5 मार्क्सले मेरो छुट्यो। अनि त्यसपछि चाहिँ फेरि आएर मैले केयु दिएँ। केयुमा फेरि अब ल्याउनु पर्ने 88-89 मार्क्स मेरो चाहिँ 86मा अट्यो। भनेपछि 2-3 मार्क्सले त्यहाँ फेरि छुट्यो। अनि त्यसपछि चाहिँ फेरि लास्टमा टियु थियो मेरो, लास्ट अब यो वर्षको मेरो लास्ट इक्जाम हो भनेर चाहिँ मैले टियुको इक्जाम दिएँ र त्यहाँ चाहिँ मेरो 84 मार्क्स आयो र हाम्रो कट अफ भनेको पनि 84 मै थियो। भनेपछि अब जम्मा त्यति बेला 45वटा सिट थियो आएमा, मेरो ऱ्याङ्क चाहिँ 44, 44 नम्बरमा मेरो ऱ्याङ्क थियो। र मैले चाहिँ तेस्रो वर्षमा गएर चाहिँ अब लक्कीली अब निस्क्यो। भनेपछि इन्ट्रान्समा के हुँदो रहेछ भने अब मैले फिल गरेको हामीले सबै पढिसक्यो भने पनि मैले सब पढिसकेँ। अब म जस्तो धेरै इक्जाम्पल मैले देखाएको छु, हामीले सब पढिसक्यो भने पनि नाम चाहिँ निस्किरहेको हुन्न कि। पढ्न चाहिँ सबै प्रिपरेसन भइसक्यो, सबै आउँछ, तर अब घरि के एउटा सानो मिस्टेक भइदिने, घरि के मिस्टेक भइदिने। र पहिला चाहिँ के हुन्थ्यो भने चाहिँ छुट्टै छुट्टै इक्जाम हुन्थ्यो, हरेक इन्स्टिट्युटको छुट्टै छुट्टै इक्जाम हुन्थ्यो, टियुको छुट्टै केयुको छुट्टै। अब चाहिँ के फाइदा भएको छ भने हरेक अब यो कमन इन्ट्रान्सले गर्दा चाहिँ अब एउटा दुइटा झुकेर मिस्टेक भयो भने पनि नाम निकाल्ने चान्स चाहिँ बढ्यो। किनभने अब पहिला के हुन्थ्यो भने टियुमा पनि एउटा पनि झुकेर मिस्टेक गर्नु भएन है, टियुमा एउटा पनि गर्नु भएन, केयुमा पनि गर्नु भएन, बिपिकेएसएसमा पनि गर्नु भएन, पाटनमा पनि गर्नु भएन। अब एउटा दुइटा झुकेर मिस्टेक भयो भने पनि अब सिट हामीसँग धेरै छ, कतै न कतै चाहिँ हामीले पाउँछौँ। भनेपछि अब यो कमन इन्ट्रान्सले गर्दा चाहिँ यो एउटा फाइदा भएको छ। अब स्टुडेन्टले एउटा दुइटा झुकेर मिस्टेक भयो पनि अब इयर नै लस गर्नुपर्ने स्थिति चाहिँ अब आउँदैन। किनभने एउटा दुइटा मिस्टेक भयो भने हामीसँग सिट धेरै छ, कतै न कतै त हामीले पाउँछौँ। गर्नु भनेको अब पहिला हामी चाहिँ के छ भने अब इयर लस गर्ने कि नगर्ने भन्ने हो भने चाहिँ अब आफूलाई चाहिँ यदि विश्वास छ भने भित्रबाट चाहिँ आफूलाई लाग्छ मैले निकाल्न सक्छु जस्तो लागेको छ भने चाहिँ 1 वर्ष लस गरिदिँदा चाहिँ खासै फरक चाहिँ पर्दो रहेनछ। तर होइन अब मेहनत चाहिँ नगर्ने, अब घरमा खासै नपढिदिने, तर होइन म नाम निकाल्छु नै जसरी पनि निकाल्छु भन्ने हो भने चाहिँ त्यस्तो हो भने चाहिँ अब पेइङमै गइदिनु पर्यो होइन। मेहनत पनि गरेर चाहिँ एटलिस्ट दिनमा 24 घन्टामा 12 घन्टा 13 घन्टा चाहिँ 14 घन्टा जति हामी पढिरहेको छौँ भने चाहिँ, र पढ्ने भन्दा पनि बुकको अगाडि बसेर पनि त्यसलाई पढाइ भन्दैन, फोकस बुकमा चाहिँ फोकस हुनु पर्यो। बुक चाहिँ अगाडि हुन्छ तर ध्यान चाहिँ अब घरमा बुवाले के गरेर होला, मम्मीलाई कस्तो दुःख छ। अब किनभने मेडिकल पढ्ने स्टुडेन्टहरू मैले के फिल गरेको छु भने चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ अब त्यति धेरै आर्थिक रूपले अब्बल चाहिँ हुँदैन। अब सबैको घरमा आफ्नो आफ्नो पीडा हुन्छ होइन। अब होइन हाम्रो किनभने अब मैले यो फिल गरेको छु। अब म के हो भने चाहिँ बच्चैदेखि होस्टेल बसेको हो, त्यही भएर चाहिँ मैले आफ्नो साथीहरूलाई
धेरै साथीहरूको पीडा पनि मैले देखेको छु। अब होस्टेलमै रुममेटहरूमा कुनै साथीहरूलाई के समस्या हुन्थ्यो, कसैलाई के हुन्थ्यो, अब कसैलाई होइन पारिवारिक टेन्सन हुन्थ्यो भने चाहिँ अब पढ्ने बेलामा पढ्ने, तर दिमाग चाहिँ बुवालाई कस्तो गाह्रो छ, मम्मीले यस्तो सोच्ने हो भने चाहिँ फेरि हुँदैन। पढ्ने हो भने चाहिँ पुरै फोकस बुकमा दिनु पर्यो। ठिक छ, बुवा आमालाई हामीले गाह्रो छ, हाम्रो परिवार हल्का कमजोर छ या उता होइन कसैलाई टेन्सन छ, केही टेन्सन छ भने त हामी पढ्नु पर्यो, राम्रो डक्टर बन्नु पर्यो र त्यो टेन्सनलाई समाधान गर्ने हो। टेन्सन लिएर त काम त छैन। भनेपछि त पहिला सक्सेसफुल हुनु पर्यो। अनि चाहिँ त्यो टेन्सनहरू बाहिरको पढाइ बाहेकको बाँकी टेन्सनहरू चाहिँ हामीले जेरो नल त्यसलाई जेरो गरिदिनु पर्यो। त्यसपछि चाहिँ बल्ल अब पढाइतिर लाग्नु पर्यो। अब पढ्ने हो, सक्दो हामीले के गर्नु पर्यो भने चाहिँ म्याक्सिमम आवर्स चाहिँ हामीले पढाइसँगै बुकसँगै बिताउनु पर्यो। बुक हेर्ने, यसो क्वेसन्सहरू गर्ने। हाम्रो यो सोसियल मिडिया जस्तै हाम्रो यो सोसियल मिडियाहरूमा डिफ्रेन्ट फेसबुकहरू छ, के छ, त्यहाँ डिफ्रेन्ट क्वेसन्स डिस्कस गर्ने ग्रुपहरू छ, त्यहाँबाट पनि क्वेसन्स प्र्याक्टिस गर्नु पर्यो। अब होइन फेसबुक नै नचलाउने 6 महिना 1 वर्ष पुरै सोसल साइटबाटै बाहिर सोसियल मिडिया नै नचलाउने पनि मैले त्यस्तो पनि गर्नुहुन्छ भन्दिनँ। किनभने देशमा के भइरहेछ, दादा म्युट भयो दा के अपडेटहरू भइरहेछ भन्ने कुरा पनि है त। हजुर हजुर अनि है, भनेपछि त्यस्तो कुराहरू पनि हामीले थाहा पाउनु पर्यो। दादा मैले यसमा जोडेँ अनि त्यसपछि हामी अगाडि बढौँला। अब जति पनि यो मैले अब अन्तिम हजुरलाई जुन अब सोसल मिडियाको कुरा गरिसक्छु, जति पनि अब यो सोसल मिडियाबाट टाढै रहनुपर्छ र यो चलाउनै हुँदैन 6 महिना 1 वर्ष भन्ने जुन धेरैबाट सुनिन्छ क्या यो। अब हामी जुन पढिराख्दाखेरि त हामीले त जो सिनियर दाइहरूले जुन अब सिनियर सरहरूले भन्नुहुन्छ, वास्तवमा मेरो सोचाइमा चाहिँ सोसल मिडियालाई चाहिँ युटिलाइज गर्न जानी हो। त्यसलाई अब जुन हामीले अनावश्यक रूपमा च्याटिङ, मेसेन्जर, टिकटक भनेर बढी त्यो पनि एउटा त्यो पनि हुनुपर्छ जरुरी लाग्छ। किनकि अब कोही परिवारभन्दा टाढा बसेर पढिराखेको छ भने परिवारसँग पनि त कुरा त गर्नु पर्यो नि 15-20 मिनट त त्यसको लागि पनि एउटा चाहिन्छ जस्तो लाग्छ। अनि त्यसपछि अब कहिले कसो इन्जोय गर्नुपर्छ, त्यो पनि एउटा लाइफको जस्तो पढ्नेको फेज जस्तो लाग्छ कि। किन पढाइ नन स्टप पढेर पनि त अब 12 घन्टा 14 घन्टा 15 घन्टा पढ्ने अनि जान्ने बेला चाहिँ केही पनि आएन भने त त्यो के भ्यालु भयो त पढेको जस्तो लाग्छ। हजुरको पोइन्टमा कस्तो लाग्छ त? हजुर हजुर मैले होइन सोसियल मिडियाबाट हामीले घरमा अब इन्ट्रान्स पढ्ने स्टुडेन्टले चाहिँ दिनमा एकचोटि आफ्नो घरमा मम्मी ड्याडी सबैजना दिदी बहिनी भान्जा भान्जी जति छन् भतिज हामीले सबैसँग चाहिँ दिनमा एकचोटि चाहिँ हामीले भिडियो कल गरेर कुरा गर्नै पर्ने हुन्छ। किनभने हामी यो फिल्डमा घरबाट टाढा बसेर चाहिँ हाम्रो दिमाग अब झन् जो चाहिँ लाइफमा फर्स्ट टाइम यत्रो घरबाट टाढा बसेर काठमाडौँमा बस्न आएको छ भने चाहिँ हामी त्यो परिवारबाट टाढा हामीले पढाइ हाम्रो जुन भनौँ न कति नै बेर लाग्छ र घरमा कुरा गर्न 10 मिनट 15 मिनट भनेपछि 24 घन्टामा चाहिँ हामीले आफ्नो सेड्युल बनाउनु पर्यो। यति बजेदेखि यति बजे म यो पढ्छु, यति बजेदेखि यति बजे म यो विषय पढ्छु, यति बजेदेखि यति बजे चाहिँ म खाना खाने टेबल मेरो यो चाहिँ खेल्ने 1 घन्टा 2 घन्टा हल्का खेल्नु पनि पर्यो। यदि अब आफू जहाँ बसेको छ त्यहाँ टोलमा कतै ग्राउन्डहरू छ भने आधी घन्टा 1 घन्टा गएर हामीले एक्सर्साइज गर्नुपर्छ, खेल्नुपर्छ। हरेक कुराले चाहिँ हामीले ब्यालेन्स रूपमा लग्नु पर्यो। अनि चाहिँ घरबाट अब सोसियल मिडिया नै नचलाइदिने भनेको त घरमै कुरा नगरिदिने, साथीहरूसँग पनि कहिलेकाहीँ हप्तामा 1-2 दिन ठिक छ 4-5 घन्टा नै च्याटिङ गरिदिने, तर हप्तामा 1-2 चोटि चाहिँ हामीले यस्तो समय राख्नु पर्यो। फ्राइडे होस् स्याटरडे होस् म आज 4 घन्टा नै म आज च्याटिङ गर्छु, साथीहरूसँग बोल्छु, जति साथीहरूसँग सबैसँग बोल्छु। भने चाहिँ हामीले यो टर्चर यो मेडिकल इन्ट्रान्स प्रिपरेसनलाई टर्चर भनेर लिनु भएन क्या। यसलाई आफ्नो मानिदिनु पर्यो। यो इन्ट्रान्स भनेको यो टर्चर होइन, यो इन्ट्रान्स भनेको टर्चर होइन, यो मेरो इन्ट्रेस्ट हो भनेर बुझ्नु पर्यो। यदि यो इन्ट्रान्सलाई जसले टर्चर लिइरहेको छ उसले इन्ट्रान्स प्रिपरेसन भने चाहिँ हामी यो रङ फिल्डमा आयो भनेर सोच्नु पर्यो। जस्तै म यो होइन एमसिक्युज गर्दा मलाई ठिक छ सुरुको 1 महिना चाहिँ टर्चर हुन्छ। किनभने हामी जिन्दगी एमसिक्यू मल्टिपल चोइस क्वेसन गरेको छैन, थ्योरी बेसिसमा पढ्यौँ र आएर यहाँ एमसिक्युज गर्नु परिरहेछ। सुरुको 1 महिना टर्चर भयो भने त्यसलाई अन्यथा लिनु भएन, त्यो नर्मल हो। अब 2 महिना भइसक्यो, तेस्रो महिना भइसक्यो, 5औँ महिना भइसक्यो, अझै पनि एमसिक्यूसँग डर लाग्छ, एमसिक्यू नसोध्दै हुन्छ, यो क्वेसन नसोध्दै हुन्छ भन्ने भयो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यो मेरो फिल्ड होइन, म आफ्नो फिल्डबाट बाहिर आइसकेको छु, मेरो इन्ट्रेस्ट अरू नै थियो, अब म कसैको दबाबमा चाहिँ म यो फिल्ड पढ्न आएँ भनेर चाहिँ बुझ्नु पर्यो। किनभने यो इन्ट्रान्स भनेको कहिले पनि टर्चर होइन, हामीले बुझेर पढ्ने। इन्ट्रान्समा धेरै कुरा बुझ्ने कुराहरू छ। मैले आफै अहिले धेरै स्टुडेन्टहरूलाई चाहिँ अब मैले आफै क्लासहरू दिने गरेको छु। त
मलाई के लाग्छ भने चाहिँ अब म एमबिबिएस म 4 वर्षदेखि म यहाँ एमबिबिएस अब लकडाउनले गर्दा चाहिँ 2 वर्षदेखि नै हाम्रो 3rd इयर चलिरहेछ भने चाहिँ स्टिल मलाई त्यो इन्ट्रान्सको कुराहरू म स्टिल सम्झिरहेको छु, स्टिल मलाई हरेक ट्रिक्सहरू थाहा छ भनेपछि त मैले त पक्कै पनि त्यो बेला त बुझेर पढाएँ होला नि त। मैले यदि त्यो रटेर पढाएँ भए या मलाई त्यो इन्ट्रान्स मैले टर्चरको रूपमा लिएको भए त अहिले म आफ्नो स्टुडेन्टहरूलाई त म त पढाउन सक्दिनँ थिएँ। भनेपछि त पक्कै पनि त्यो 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 कुराहरूमा मलाई इन्ट्रेस्ट थियो र त म आज पनि मलाई त्यो कुराहरू यसो बुक एकचोटि बुक पल्टाउन पाएको छैन हरेक कुरा झल्झली आँखामा आउँछ भनेपछि त हामीले यसलाई टर्चरको रूपमा लिनु भएन। हामीले हरेक काम गर्ने हो, इन्ट्रान्सलाई पनि पढ्ने हो, घरमा पनि कुरा गर्ने हो, घुम्न पनि जाने हो, खेल्ने पनि हो, तर एउटा सेड्युल बनाउनु पर्यो। दिनमा म 12 घन्टा पढ्छु त 12 घन्टा जुन त्यो 12 घन्टा पढ्ने हो या त्यो जुन त्यो 10 घन्टा पढ्ने हो त्यो चाहिँ त्यो दिमाग चाहिँ पढाइमै हुनु पर्यो। फेरि यता च्याट अब घरमा मम्मीसँग भिडियो कल गर्दा चाहिँ फेरि त्यो दिमाग चाहिँ पढाइतिर जानु भएन। त्यति बेला घरकै परिवारहरूमा चाहिँ हामी रमाउनु सक्नु पर्यो। हामी खाने बेला फेरि पढाइको बारेमा चाहिँ सोचेर भएन। त्यो खानालाई नै हामीले फोकस गर्नु पर्यो। एक्सर्साइज गर्ने बेला चाहिँ अब हामीले इन्ट्रान्स पढ्दा अब कसैले पुरै मोटाइसकेको हुन्छ होइन एक्सर्साइज गऱ्यो भने मेरो टाइम वेस्ट हुन्छ होइन। एक्सर्साइज गर्ने आधी घन्टा टाइम या 1 घन्टा टाइम छ भने जाने हो, एक्सर्साइज पनि गर्ने हो, एभ्रिथिङ हामीले मेडिटेसन पनि गर्ने हो। हामीलाई एभ्रिथिङ जे छ हाम्रो एभ्रिथिङ चाहिँ हामीले आफ्नो रुटिन बनाएर चाहिँ गर्नुपर्छ। हामीले 24 घन्टा पढेर पनि नाम निस्किन्छ नै भन्ने छैन र मैले 8 घन्टा मात्र दिनमा पढेँ रे तर मैले 8 घन्टा मात्र पढेँ मेरो साथीले त 15 घन्टा पढिरहेछ मेरो नाम निस्किँदैन उसको निस्किन्छ भन्ने पनि छैन। मैले के भने चाहिँ तिमीले कति घन्टा पढ्यो भन्दा पनि तिमीले कसरी पढिरहेछौ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट एक्ज्याक्टली जुन है दादा त। भने चाहिँ दादाले भनेको हजुर ओभरअल मैले हामीले हजुर हजुर दा हजुर भन त। यसमा मैले जोड्न चाहेँ जुन दादाले भनेको महत्त्वपूर्ण र फलो गर्न जरुरी पनि छ। जुन मैले यसलाई जुन दादाले भनेको जस्तै अब हामीले चाहिँ धेरै घन्टा पढेर नाम निकाल्न सक्छौँ भन्ने हुँदैन। बरु थोरै घन्टा पढ्ने र कसरी पढेँ र कति पढेँ र कस्तो तरिकाले पढेँ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नो अब अहिलेसम्मको प्रिपरेसनले पनि त्यही नै मलाई फिल दिएको छ र अब म अझै पनि पढिराखेको छु। म अझै विज्ञ भएको छैन। जुन दादाले भनेको जस्तै इन्ट्रान्समा विज्ञ हुन जरुरी छैन तर हामीले चाहिँ इन्ट्रान्समा चाहिँ नाम निकाल्न जरुरी छ जस्तो लाग्छ। त्यो भन्न खोजेको एउटा फिल इन्ट्रान्स भनेको एउटा हाम्रो ड्रिम होइन कि हाम्रो ड्रिम भनेको एमबिबिएस अथवा मेडिकल प्यारामेडिकल जुन पनि होला त्यो ड्रिममा पुगिसकेपछि त्यसमा हामीले रिसर्च अथवा त्यसमा विज्ञ हुनुपर्छ जस्तो लाग्छ दादाको पोइन्टमा। अब अन्तिममा मैले जस हामी कार्यक्रमको अन्तिममा आइसकेको छु दादा किनकि लामो पनि भइसक्यो र मैले अन्तिममा हजुरलाई मेरो पर्सनल क्वेसन सोध्न चाहेँ। जुन मैले हजुरहरू जस्तै यस्तै अब हजुरहरू जस्तै अब जुन एउटा एक्सपिरियन्स भएको र जति पनि हाम्रो फिजिक्स केमिस्ट्री जुलोजी बोटनी म्याथका टिचरहरूलाई चाहिँ मैले यो मेरो च्यानलबाट चाहिँ उहाँहरूको एक्सपिरियन्स कसरी पढ्ने र कस्तो गर्ने भनेर मैले एउटा इन्टरेक्सन सेसन राखेको छु होइन। त्यो राखेको कस्तो छ अनि अर्को साथसाथै फेरि हामी 4 बजे चाहिँ हामीले क्वाड सेसनको चाहिँ क्लास गराउने गरिराखेको छु मैले आफ्नो। अब मैले गराउने भन्दा पनि म सँगसँगै साथ दिने भनौँ न। अब म न कुनै एक्सपर्ट हो, म टिचर होइन, मैले पढाउने क्यापेबिलिटी भएको चाहिँ होइन। तर भन्न खोजेको म यता पढ्छु यता क्वाड गर्छु र मेरो स्क्रिनबाटै सेयर भएर चाहिँ त्यहाँनिर क्वेसन आउँछ अनि त्यो क्वेसन चाहिँ हामीले डिस्कस गर्छौँ। मैले जानेको मैले एक्सप्लेन गर्न सक्ने म एक्सप्लेन गर्छु र साथीहरूले जसले जान्नु भएको छ उहाँहरूले चाहिँ एक्सप्लेन गरेर मलाई टेक्स्ट गर्नुहुन्छ र म त्यो एक्सप्लेनको बारेमा चाहिँ ब्रिफिङ गरिदिन्छु। यो गरिराखेको छु विगत केही दिनदेखि आज हामी जो 23-24 एपिसोड भइसकेको छ। र कस्तो छ दादा यो खास मैले वास्तवमा गरिरहेको ठिक छ कि अब यो गलत हो के हो त यो राम्रो हुन्छ कि के हो दादा? हजुर यस्तो हो अब तिमीले अब अरू स्टुडेन्ट जस्तै या होइन अब म जस्तै मैले त अब मैले चाहिँ अब तिमी म पनि इन्ट्रान्स फेजमा हुँदा चाहिँ मैले यस्तो सेसनहरू यसरी मैले आफ्नो साथीहरूलाई चाहिँ यस्तो यो क्वाडकोहरूदेखि लिएर यस्तो इन्टरभ्यूहरू हाम्रो मेडिकल इन्ट्रान्स एक्सपर्ट्सहरूदेखि लिएर जो अहिले मेडिकल फिल्डमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ यस्तो मैले गरिनँ र मैले किन गरिनँ जस्तो मलाई लाग्छ कि आज किनभने अब मैले त्यो दिन आफू मात्र पढिरहेँ। अब मेरो होस्टेलमा मेरो फ्रेन्ड सर्कलमा जो थियो उनीहरूलाई केही सिकाइदिन्थेँ उनीहरूसँग केही सिक्थ्यो भनेपछि त त्यसले गर्दा चाहिँ एउटा मलाई व्यक्तिगत फाइदा भयो र म सँगै 2-4 जना जो मेरो साथीहरू थियो उनीहरूलाई फाइदा भयो। अब तिमीले जुन यो कन्सेप्ट लिएर आछौ चाहिँ यसले चाहिँ तिमीलाई मात्र होइन यो हाम्रो यो युट्युब च्यानलदेखि लिएर यो क्वाड हाम्रो जतिले चाहिँ यो सेसनहरू हेरिरहेछौँ हाम्रो जो कहाँ चाहिँ यो सेसनहरू पुगिरहेछन्
भनेपछि सबैलाई नै फाइदा भयो यसले गर्दा। भनेपछि यदि तिमीले पनि अरू स्टुडेन्ट जस्तै अब पढेर बसिरह्यो भने चाहिँ तिम्रो करियर राम्रो हुन्थ्यो। अब यसले गर्दा चाहिँ अब हजारौँ जनाको करियर राम्रो हुने भनेपछि तिमीले पनि अब यो सेसन अब मैले त अघि नै कुरा गरेँ, हाम्रो टाइम हुनु पर्यो, टाइम सेड्युल बनाउनु पर्यो। अब तिमीले के गर्नु पर्यो भने चाहिँ अब जुन तिमीले 2 घन्टा 4 घन्टा जुन टाइम मेसेन्जरमा च्याट गरेर वेस्ट गर्थ्यौ भने त्यो टाइमलाई चाहिँ अब यता युज गर्नु पर्यो। अनि चाहिँ एउटा सेड्युल बनाउने, मैले हप्तामा यति म एभ्रीडे 8 घन्टा 10 घन्टा पढ्छु प्लस यति। हामीले के गर्नु पर्यो भने चाहिँ तिमीले पनि के गर्नु पर्यो भने अरू नै कुनै टाइमलाई जस्तै मेसेन्जरमा च्याट गरेर बिताउने टाइमलाई चाहिँ यतातिर युज गर्नु पर्यो भने चाहिँ एउटा सेड्युल बनाउनु पर्यो। यति घन्टा चाहिँ म यो गर्छु, यति घन्टा चाहिँ म पढ्छु। अब पुरै आफ्नो पढाइ छोडेर 24 घन्टा यहाँ लाग्नु भएन र अब 24 घन्टा पढेर पनि भएन, किनभने 24 घन्टा तिमी पढ्नै सक्दैनौ, मान्छेको दिमाग न हो है। अब हामी म्याक्सिमम भनेको मान्छेले दिनमा म्याक्सिमम 10 देखि 12 घन्टा चाहिँ इफेक्टिभली पढ्न सक्छ। त्योभन्दा बढी चाहिँ अब एक्सेप्सन्स एउटा दुइटा जहाँ पनि हुन्छ, त्यसको म फेरि त्यो अपवाद भन्ने कुरा, साइन्स भनेको अब वुमेन भनेकै अब एभ्रिथिङ, यो बायोलोजी भनेको अपवाद एउटा साइन्स अफ एक्सेप्सन हो। अब कोही होला 24 घन्टामा 20 घन्टा पढ्ने, तर नर्मल मान्छे भनेको इफेक्टिभ लर्निङ भनेको अप टु 10 आवर्स 12 आवर्स, त्यो पनि बिचमा सानो ब्रेक न्याप लिएर चाहिँ हामीले म्याक्सिमम दिनमा 10-12 घन्टा पढ्न सक्छौँ। त्यो बाँकीको 12 घन्टा यदि तिम्रो सुत्ने घन्टा आफू स्लिपिङ आवर्स 8 आवर्स भनेर छुट्याएको छ भने त्यसलाई 1 घन्टा घटाइदिने 7 घन्टा स्लिपिङ आवर्स, 1 घन्टा चाहिँ सुत्ने त्यो स्लिपिङ आवर्सको 1 आवर र त्यो च्याटिङ गर्नेको 1 आवर 2 आवर्सलाई चाहिँ यता ल्याइदिने। भनेपछि यसले गर्दा त तिमी सँगै अरू पनि हजारौँ स्टुडेन्टको पनि करियर अब कसरी पढ्ने, उनीहरूलाई काउन्सिलिङ मोटिभेसन। अब यो इन्ट्रान्स बेला नै धेरैलाई सुसाइडल थटहरू आउँछ। अब यो सुसाइडल थट भनेको अब यो किन आउँछ त यो सुसाइडल थट भने अब मान्छेले चाहिँ अब यो फिल्डमा हामीले चिन्नै सकेको हुँदैन। मेडिकल इन्ट्रान्स भनेको यो गुड गाइडेन्स, एउटा राम्रो गाइडेन्स पाउन सकेको हुँदैन। अब जसले गाइडेन्स पाइसकेको छ, जसले चाहिँ अब यसरी पढ्ने हो, यो गर्ने हो, जसले यो कुरा बुझिसकेको छ, उनीहरूलाई त खासै टेन्सन भएन। अब जसलाई राम्रो गाइडेन्स छैन, अब कसरी पढ्ने, कुन ट्रिक्स, अब धेरै कुराहरू छ इन्ट्रान्समा। तर मैले पर्सनली के फिल गरेको छु भने चाहिँ इन्ट्रान्स एकदम सजिलो छ, इन्ट्रान्स प्रिपरेसन एकदम सजिलो छ। हामीले धेरै अब लास्टमा ब्रिफली मैले के भने चाहिँ इन्ट्रान्स भनेको सजिलो छ। हामीले एउटा गाइडेन्स, एउटा प्रोपर गाइडेन्स आफ्नो सिनियरहरूसँग जसले इन्ट्रान्सको बारेमा बुझेका छन्, जसले अब मेडिकल इन्ट्रान्स प्रिपरेसन गरेर चाहिँ अहिले एमबिबिएस पढ्दै हुनुहुन्छ, या अरू प्यारामेडिकल्स, एग्रिकल्चरदेखि लिएर होइन भेटनरीदेखि लिएर पिडिएस, अरू डिफ्रेन्ट नर्सिङहरू, उहाँहरूसँग चाहिँ एउटा गाइडेन्स कसरी पढ्ने, के पढ्ने, के कुरा इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले यो पढाइ बाहेकका अरू यो घरको टेन्सन, यताको टेन्सन, उसको टेन्सन होइन, अब डिफ्रेन्ट रिलेसनसिप हुन्छ त्यसको टेन्सन, त्योहरू चाहिँ अब यहाँ बिचमा चाहिँ ल्याउनु भएन। हामीले फर 1 इयर 1.5 इयर जति टाइम छ, हामीले चाहिँ पढाइ मात्र सोच्नु पर्यो, प्लस अरू त छँदैछ है, अरू अब घरमा कुरा गर्ने यताउति बाँकी स्पोर्ट्स, त्यो हेल्दी फुड्स, मेडिटेसनहरू छँदैछ, तिनीहरू पनि चाहिँ गरिराख्नु पर्यो साइड वाइज। तर यो बाँकी अरू टेन्सनहरू चाहिँ, त्यो बाहेकका अरू टेन्सनहरू चाहिँ यो बिचमा 1-1.5 वर्षलाई नलिएकै राम्रो। यसमा चाहिँ ओन्ली हाम्रो स्टडीसँग ओरिएन्टेड हुनु पर्यो। प्लस अब अहिलेको सबभन्दा हटेस्ट इस्युज के छ भने 2 वर्षदेखि इन्ट्रान्स नै भएको छैन। 2 वर्षदेखि इन्ट्रान्स त भएको छैन भने चाहिँ स्टुडेन्टलाई त यो एकदम फ्रस्ट्रेसनको टाइम हो। भने चाहिँ यसलाई पनि हामीले पोजिटिभिटी लिनु पर्यो। त्यो त हामी त 2 इयर्सदेखि 3rd इयरमा छौँ, भनेपछि त तिमीहरू केही पनि ढिलो भएको छैन। हामी 2 वर्षदेखि 3rd इयरमा छौँ, अझै हाम्रो 1 वर्ष अझै 3rd इयर चल्छ। जबकि 3rd इयरको टाइम भनेको म्याक्सिमम 10 देखि 12 महिना हो। 12 महिनाको ठाउँमा हामी अलरेडी 16-17 महिना 3rd इयर पढिसक्यौँ, अझै 8-9 महिना हामी 3rd इयर पढ्छौँ। भनेपछि त यो त तिमीहरूको लागि मात्र त वेस्ट होइन नि त यो टाइम। यो त हरेक यो देशको यो अब कोरोनाले गर्दा गरिब राष्ट्र, मेन हाम्रो जुन साउथ एसियन जुन कन्ट्रीहरू छ, यहाँ चाहिँ अब जसले प्रोपर भ्याक्सिन, पुरै मासमा भ्याक्सिनेसन पाएको छैन, जहाँ कोरोना अहिले पनि एकदम हाई छ, सबैलाई लस भएको छ। भने चाहिँ यो त तिम्रो लागि मात्रै लस होइन। तिमी एमबिबिएस, हाम्रो पनि अब अहिले जुन हाम्रो फर्स्ट इयरमा भाइहरू छ, उनीहरू 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, स्टिल फर्स्ट इयरमै छ। भनेपछि त यो त तिमी यहाँ एमबिबिएसमा आएको भए पनि उनीहरू पनि फर्स्ट इयरमै हुन्थ्यो 4-5 वर्षसम्म। भनेपछि त यसलाई चाहिँ टेन्सन लिनु भएन। हाम्रो इन्ट्रान्स अब सकभर अहिले पनि हाम्रो हस्पिटलमा के छ भने क्रिटिकल पेसेन्ट्सहरू उत्तिकै छ।
भनेपछि इन्ट्रान्स अझै केही दिनसम्म चाहिँ अझै 1 मन्थ पछि नै अब केही नोटिस आउला, किनभने अब जबसम्म हाम्रो क्रिटिकल पेसेन्ट्सहरू मतलब हस्पिटलमा बेडहरू खाली हुन थाल्दैन, क्रिटिकल पेसेन्टहरूको डेथ रेट कम हुँदैन, त्यति बेलासम्म चाहिँ इन्ट्रान्स अझै नहोला भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ अब यस्तोमा चाहिँ यो फ्रस्ट्रेसन हुनु भएन, यो सबैको लागि लस हो। हरेक एभ्री तलदेखि माथिसम्म जति स्टुडेन्टहरू छौँ सबैको लागि, हाम्रोलाई पनि 2 वर्षदेखि 3rd इयरमा छौँ। त्यही भएर चाहिँ यो कुराहरूले चाहिँ खासै हामीले टेन्सन लिनु भएन। आफूलाई पढ्ने सक्दो जति सक्दो रिभिजन गर्ने, रिभिजन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। एउटा कुरालाई एटलिस्ट 10 चोटि पढेनौँ भने, र हामीले इमेज बनाउने, यो कुरा चाहिँ बुकको, हामीले जुन बुक पढ्छौँ त्यो बुकको कुन पेजको कतातिर छ, लेफ्ट ह्यान्ड साइड छ कि राइट ह्यान्ड साइडतिर छ, त्यहाँ एउटा डायग्राम छ, यो बुकको यो पेज यता चाहिँ एउटा डायग्राम छ, यहाँ चाहिँ यो कुरा लेखेको छ है। भनेपछि एभ्रिथिङको हाम्रो दिमागमा हामीले एउटा बुक्स धेरैचोटि रिपिटेडली पढ्यो भने चाहिँ त्यो इमेज बन्छ, त्यो इमेज बन्छ। तर त्यही 10वटा बुक एकैचोटि पढ्यो भने त्यो इमेज बन्दैन। त्यही भएर एउटा बुक धेरैचोटि पढ्नुको फाइदा के छ भने चाहिँ हामीलाई इमेज बनाउन चाहिँ सजिलो हुन्छ। यो कुराहरू चाहिँ हामी विचार गर्यो भने चाहिँ पक्कै पनि हाम्रो नाम निस्किन्छ, हाम्रो नाम चाहिँ निस्किन्छ। दादाले भनेको धेरै नै महत्त्वपूर्ण कुरा रहेको छ र हामीले यो फलो गर्न र मनन गर्न पनि छ। र मैले धेरै कुरा सिकेँ, कति कमी कमजोरी गरिराखेको रहेछु भन्ने कुरा होइन। जुन सेड्युल बनाएर भन्ने कुरा छ त्यो त बनाउन जरुरी छ। जुन मैले धेरै अगाडिदेखि नै सेड्युल बनाइरहेको छु, फेरि सेड्युल पनि अरूले बनाइदिएर चाहिँ सेड्युल बन्दैन। त्यो आफ्नो समय, आफ्नो सबै मिलाएर जुन 10 to 12 आवर्स चाहिँ हाम्रो स्टडी टाइम चाहिँ गर्नुपर्छ। 8 देखि 12 आवर्स चाहिँ हाम्रो सबै कुरा मिलाएर चाहिँ त्यो पढ्नुपर्छ। सेड्युल चाहिँ आफै बनाउँदाखेरि बेटर हुन्छ। त्यो चाहिँ हाम्रो स्टडीको एउटा चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ। दादासँग धेरै कुराहरू जानकारी पाउनु भयो होला अवश्य पनि, र मैले पनि धेरै कुरा सिक्न पाएँ, र यस्तै कुराहरू धेरै सिक्न पाइयोस् आशा गर्दै जाउँ। हजुरको पनि MBBS को लागि बेस्ट अफ लक करियर फ्युचरमा। अवश्य पनि मसँग भेट होला भन्ने आशा गरिराखेको छु। र जुन यस्तो राम्रो भ्यालुएबल समय दिएर मसँग कुरा गर्दिछु र धेरै जुन हजुरको एक्सपिरियन्स सेयर गर्दिछु, हामीलाई पनि यो कुरा थाहा पाउँदाखेरि कति कुरा हाम्रा विकनेसेसहरूलाई चाहिँ हामीले चाहिँ सच्याउन सक्छौँ जस्तो लागेर चाहिँ मैले यो सेसन सुरु गरेको हुँ। दादालाई अब जुन यो टक सोबाट मैले बिदा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दादा। हस्त नमस्ते दादा। हजुर हस्त भाइ। अब लास्टमा मैले चाहिँ अब सबैलाई के भन्न चाहे भने चाहिँ अब यो कोरोनाको बेला हो अहिले। त्यही भएर चाहिँ यो कोरोनाको बेलामा चाहिँ अब यो कोरोना उत्तिकै अब बढिरहेछ। अहिले केही दिनदेखि केस घटेको देखिए पनि टेस्ट पनि घटिरहेछन्। त्यही भएर चाहिँ केस पनि घटेको छ। अब जब मान्छे हिलडुल गर्न थाल्छन् केस फेरि बढ्छ नै। त्यही भएर चाहिँ अब यदि आवश्यक परेमा चाहिँ हामीले मेन कोरोनाको उपचार भनेको मास्क हो। हामीले 2वटा मास्क है, यदि हामीले यो सर्जिकल मास्क लगाइरहेछौँ भने चाहिँ एटलिस्ट 2वटा मास्क लाउनु पर्यो। एउटा मास्कबाट चाहिँ भाइरस छिर्ने चान्स धेरै हुन्छ। त्यही भएर 2टा मास्क लाउने प्लस बेला बेला चाहिँ सेनिटाइजर गरेर राख्ने। कोरोनाको उपचार भनेको यही हो, मास्क र प्लस यदि भ्याक्सिन आइरहेछ भने, भ्याक्सिन उपलब्ध भइरहेछ भने चाहिँ रिसर्च हाम्रै टिचिङ हस्पिटलको रिसर्चमा के थाहा के सरहरूले एउटा कन्क्लुजन निकाल्नुभयो भने, जस्तै हाम्रो यो भ्याक्सिनको डबल डोज लगाएका छन्, त्यो मध्ये एउटा पेसेन्ट पनि अहिलेसम्म डेथ भएको छैन। भनेपछि डबल डोज लगाएको भ्याक्सिन लगाएका जति पनि उमेर भएको पेसेन्ट होस्, डेथ चाहिँ भएको छैन। ठिक छ, अब पोजिटिभ आएको छ, केही हदसम्म सिम्टम्स आएको छ, हल्का गाह्रो भएको छ, तर डेथ चाहिँ भएको छैन। त्यही भएर चाहिँ यदि मिल्छ भने यदि अब सरकार गभर्मेन्टले पनि अब यो केही प्रयास त गरिरहेछन्। त्यही भएर चाहिँ अब भ्याक्सिन लाउने, अब सबैले भ्याक्सिन लाउनु पर्यो। प्लस हामीले के गर्नु पर्यो भने चाहिँ अब कोरोनासँग ट्रान्समिसनमै रोक्नलाई चाहिँ मास्क सेनिटाइजरहरू युज गरेर हल्का प्रिकसनका साथ चाहिँ हामी सबैजना सुरक्षित हुनु पर्यो। इक्जाम चाहिँ अब कोरोना सकिन साथ केस हल्का डेथ रेट कम हुन साथ इक्जाम चाहिँ हुन्छ भन्ने चाहिँ हामी सबैले आशा गरौँ। ल हुन्छ दादा, जुन दादाले सबैजनाले भ्याक्सिन चाहिँ लगाइदिनु होला। अब मास्क र सेनिटाइजर भनेको सबैलाई अवगत नै छ। ल आजको जुन एपिसोड अथवा सेसनबाट मैले दादालाई बिदा गर्न चाहन्छु। ल हुन्छ दादा, हस् त, धन्यवाद। धेरै धेरै साथ दिनुभयो। हस् हस् नमस्ते। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, आजको जुन विज्ञ भन्दा पनि दादाको जुन एक्सपिरियन्स थियो, जुन इन्ट्रान्स प्रिपरेसनको र कस्तो लाग्यो, कृपया सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरेको छु। र पक्कै पनि जति पनि यो फिल्डमा आउने मेडिकलमा आउने साथीहरू, +2 का भाइ बहिनी र मेडिकल एस्पिरेन्ट साथीहरूलाई पनि ज्ञानवर्धक र बौद्धिक खुराक चाहिँ यो जुन दादाले भनिसकेको छ यो अवश्य पनि राम्रो हुनेछ र हामीले सबैजनाले फलो गर्नुपर्नेछ। र मैले पनि धेरै कुराहरू सिक्न पाएँ। र अब यति भन्दै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु। टक सो विथ सुबलबाट बिदा हुँदै हस्त नमस्ते सबैजनालाई। स्टे होम, स्टे सेफ, गुड नाइट, बाई बाई, लभ यु अल, बाई।